नमस्ते सबैजनालाई। आज चाहिँ हामी इलेक्ट्रिकल सर्किटको केही न्युमेरिकलहरू गर्दैछौँ, ठिक छ? र आज चाहिँ हामीले 4 वटा न्युमेरिकल गर्छौँ र यो 4 वटा न्युमेरिकल चाहिँ किर्चफ लसँग रिलेटेड छ। अब यो इलेक्ट्रिकल सर्किट भन्ने च्याप्टरबाट मेनली 2 किसिमको न्युमेरिकल आउँछ। एउटा चाहिँ हाम्रो पोटेन्सियोमिटरसँग रिलेटेड र एउटा चाहिँ हाम्रो किर्चफ लसँग रिलेटेड आउँछ। र यो किर्चफ लसँग रिलेटेड चाहिँ आज हामी पढ्न जाँदैछौँ र यो चाहिँ अति नै इजी हुन्छ है। बरु पोटेन्सियोमिटर रिलेटेड चाहिँ अलि गाह्रो हुनसक्छ, बट यो किर्चफ ल रिलेटेड चाहिँ अति नै इजी हुन्छ, ठिक छ? ल अब सुरुमा चाहिँ हामीले केही थाहा हुनुपर्छ। अब किर्चफ ल भन्ने के हो, ती कुराहरू त अब अब्भियस लेभल थ्योरीमै पढ्नु भयो होला है। केही साइन कन्भेन्सन चाहिँ हामीले थाहा हुनुपर्छ, ठिक छ? अब साइन कन्भेन्सनमा एउटा चाहिँ हामीले इन्कमिङ करेन्टलाई हामीले पोजिटिभ लिन्छ कुनै पनि जङ्सन छ भने, होइन? यदि त्यहाँबाट गइरहेको करेन्ट अथवा आउटगोइङ करेन्ट छ भने त्यसलाई नेगेटिभ लिन्छ है। र अर्को एउटा मेन साइन कन्भेन्सन चाहिँ के भन्नुपर्छ भने रेजिस्टेन्स अथवा इएमएफको जुन डिरेक्सन हुन्छ, यदि त्यो डिरेक्सन हाम्रो करेन्टको डिरेक्सनसँग ठ्याक्कै सेम छ भने त्यो दुइटालाई चाहिँ हामीले पोजिटिभ लिने है। यदि रेजिस्टेन्सको डिरेक्सन र करेन्टको डिरेक्सन ठ्याक्कै सेम छ भने त्यसलाई पोजिटिभ लिने है। र ठ्याक्कै त्यही इएमएफमा पनि हुन्छ। इएमएफमा पनि इएमएफको डिरेक्सन र करेन्टको डिरेक्सन एउटै छ भने त्यसलाई पोजिटिभ लिने र ठ्याक्क उल्टो है, यदि अपोजिट छ भने चाहिँ नेगेटिभ लिने। अब मैले थ्योरी पढाउँदाखेरि चाहिँ रेजिस्टेन्स र करेन्टको डिरेक्सन सेम छ भने चाहिँ नेगेटिभ लिने भनेर मैले पढाएको थिएँ र त्यो चाहिँ खासमा रियल साइन कन्भेन्सन चाहिँ त्यो हो है। तर हाम्रो जुन यो एनइबीको जति पनि किताबहरू छ अथवा हाम्रो जति पनि बुकहरू छ सिलेबससँग रिलेटेड, त्यसमा चाहिँ हाम्रो जुन एन्सर दिएको हुन्छ नि, त्यो एन्सर चाहिँ यो साइन कन्भेन्सनसँग रिलेट गरेर दिएको हुन्छ है। र यो चाहिँ हामीले लिने एउटा साइन लिने एउटा मेथड मात्र हो। द्याट्स वाइ यसलाई त्यति ठुलो इस्यु बनाउन भएन र हामीले गर्दाखेरि यही साइन कन्भेन्सन युज गर्ने, ठिक छ? यही नै गर्नु पर्यो हामीले। ल अब यसको अपोजिट होला सायद मैले दिएको नोटमा अथवा लेक्चरमा, त्यो चाहिँ खासमा हामीले पढ्नुपर्ने साइन कन्भेन्सन त्यो हो है। तर न्युमेरिकल गर्दा चाहिँ यो साइन कन्भेन्सन युज गर्नुपर्छ है। ल अब हाम्रो सुरुको क्वेसन हेरिहालौँ र यहाँ सबै जति पनि क्वेसन छ त्यो एनइबीमा सोधेकै क्वेसनहरू हुन्। मैले चाहिँ यहाँ कति इयरमा सोधिन्छ यताउति ती कुराहरू चाहिँ मैले लेखिनँ, बट त्यो सबै सोधेकै क्वेसनहरू हो भन्ने तपाईँले बुझ्नु पर्यो है। ल अब यो क्वेसनलाई हेरौँ है त। सो एउटा सर्किट दिएको छ हामीलाई, ठिक छ? अब यो सर्किट लमा चाहिँ किर्चफ ल युज गरेर यी कुराहरू निकाल भनेर हामीलाई भनिन्छ। सो युजिङ किर्चफ ल इन द सर्किट, यो सर्किट दिएको छ। यो सर्किट दिएको छ र यो सर्किट को चाहिँ रेजिस्टर आर, यो जुन रेजिस्टर छ यो रेजिस्टरमा बगिरहेको करेन्ट कति होला निकाल भनेर सोधिन्छ, एउटा कुरा त। अर्को कुरा के सोधिन्छ भने द रेजिस्टेन्स आर भनिन्छ, यानि कि आरको भ्यालु चाहिँ कति होला निकाल भनेर सोधिन्छ एउटा। अर्को कुरा के सोधिन्छ भने अननोन इएमएफ ई, यानि कि यो इएमएफ ईको भ्यालु चाहिँ कति होला भनेर सोधिन्छ। र अर्को चाहिँ के भनिन्छ भने यदि यो सर्किट चाहिँ पीमा चाहिँ हामीले ब्रोक गऱ्यौँ अथवा पीबाट चाहिँ यो सर्किटलाई हामीले चुडालिदिउँ भने, डिस्कनेक्ट गरिदिउँ भने यो आरको जुन रेजिस्टरमा बगिरहेको करेन्ट छ है कति आउला त भनेर सोधिन्छ है। यो जोड्दाखेरि आउने र नजोड्दाखेरि आउने भ्यालु एकदमै फरक हुन्छ। ल अब सुरुमा चाहिँ हामीले करेन्ट इन रेजिस्टर आरलाई निकालौँ। त्योभन्दा अगाडि चाहिँ यो सर्किटलाई केही नाम दिउँ न, जस्तै कि ए बी सी डी ई एफ, यसरी चाहिँ हामीले नाम लिन सक्छौँ, ठिक छ? अब हेरौँ त यो जङ्सनमा हेरौँ है, यो जङ्सनमा, ठिक छ? यो जङ्सनमा हेर्ने भने यताबाट एउटा करेन्ट यसरी आइरहेछ है, र यो आएर चाहिँ दुई ठाउँमा डिस्ट्रिब्युट भयो, एउटा यता गयो एउटा उता गयो भनेपछि अब एट जङ्सन सी है, जङ्सन सीमा हेर्ने भने हेर त इन्कमिङ करेन्ट भनेको हाम्रो यो 6 एम्पियर हो, 6 एम्पियर करेन्ट चाहिँ यता आइरहेछ, ठिक छ? र आउटगोइङ करेन्ट भनेको चाहिँ के हो त हाम्रो भन्दाखेरि यतापट्टि गएको र उतापट्टि गएको करेन्ट हो है। लेट्स सपोज यतापट्टि गएको करेन्टलाई चाहिँ मैले आई मानिदिन्छु। सो यसबाट के थाहा हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ त, किर्चफको फर्स्ट लले के भन्छ भने द सम अफ इन्कमिङ करेन्ट इज इक्वल टु सम अफ आउटगोइङ करेन्ट भन्छ। भनेपछि यो जङ्सन सीमा चाहिँ किर्चफको फर्स्ट ल हामीले यदि युज गऱ्यौँ भने युजिङ किर्चफ फर्स्ट ल, इन्कमिङ करेन्टको सम कति हुन्छ त भन्दाखेरि इन्कमिङ करेन्ट एउटा मात्र छ, सो 6 एम्पियर नै भइहाल्यो, इज इक्वल टु आउटगोइङ करेन्ट, अब यता गएको र यता गएको करेन्टको
समसँगै इक्वल हुन्छ भने चाहिँ सो यता गएको चाहिँ हाम्रो 4 एम्पियर भयो, यता गएको चाहिँ हाम्रो आई भयो। देयरफोर आईको भ्यालु चाहिँ यहाँबाट कति आयो त भन्दाखेरि 2 एम्पियर आयो है। सो यसको एन्सर चाहिँ कति भयो त 2 एम्पियर भयो। ठिक छ ल, किनभने यो आई भनेको त के हो त रेजिस्टर आरबाट पास भएको करेन्ट हो नि त। सो करेन्ट इन द रेजिस्टर आर इज कति भयो त भन्दाखेरि 2 एम्पियर भयो। ठिक छ ल, एउटा कुरा यो भयो। अब हामीलाई चाहिँ द रेजिस्टेन्स आर पनि निकाल्न भन्ने छ। अब यो आर भन्ने रेजिस्टेन्सलाई निकाल्नको लागि चाहिँ हामीले के युज गर्ने त यो पुरै सर्किटलाई चाहिँ युज गर्ने। ठिक छ, सो हामीले यो लुप ल चाहिँ लगाउनुपर्छ। लुप सेकेन्ड ल जुन छ किर्चफको लुप ल हो, त्यो लुप ल चाहिँ लगाउनुपर्छ। र लुप ल चाहिँ कहाँ लाउने त एएफइडी अनि सिबिए भन्ने लुपमा लगाउने। यो बिच्चाकोमा चाहिँ नलगाउने, किनभने बिच्चाकोमा चाहिँ दुईवटा हाम्रो थाहा नभएको भ्यालु छ है। सो दुईवटा थाहा नभएको भ्यालु हुनाले यसबाट निकाल्न गाह्रो हुन्छ। सो यो बाहिरको यतिबाट चाहिँ हामीले निकाल्ने है। सो इन लुप कुन लुपमा चाहिँ भन्दाखेरि एएफइडिसिबिए। ठिक छ, यसरी लिएँ मैले एएफई। यसरी लिएपछि हाम्रो डिरेक्सन चाहिँ कस्तो भयो त भन्दाखेरि यस्तो भयो नि होइन। यस्तो खालि डिरेक्सन भयो कि भएन, एबाट सुरु गरेर यसरी आएर मैले यसरी गएँ भनेपछि यो एन्टी क्लकवाइज डिरेक्सन भयो। अब यो मैले जुन लिएको डिरेक्सन छ नि लुपको हो, त्यही डिरेक्सन नै के हो त भन्दाखेरि रेजिस्टर र इएमएफको डिरेक्सन हो। ठिक छ, करेन्टको डिरेक्सन त आफ्नो यो सर्किटमा छँदैछ नै है, तर मैले जुन डिरेक्सन लिएको छु लुपको हो त्यो डिरेक्सन भनेकै इएमएफ र रेजिस्टरको डिरेक्सन हो है। र यसमा तपाईँले यदि हेर्नुहुन्छ भने अब हामीलाई के भन्छ त सेकेन्ड लले भन्दाखेरि, सेकेन्ड लले हामीलाई जहिले पनि सम अफ इएमएफ इज इक्वल टु सम अफ प्रोडक्ट अफ भोल्टेज एन्ड रेजिस्टर भन्छ। ठिक छ ल, अब हामीले त्यही गर्नु पऱ्यो है। सो हाम्रो रेजिस्टर चाहिँ यहाँ हाम्रो के छ त आर छ होइन, 3 ओम छ है। र करेन्ट चाहिँ हाम्रो 6 एम्पियर र 2 एम्पियर छ। र इएमएफ चाहिँ हाम्रो यो 28 भोल्ट मात्र छ। यो बिच्चाकोलाई लिने होइन, हामीले यति लिएपछि यो बाहिरको जुन तार छ त्यसलाई मात्रै हेर्ने, यो बिच्चाकोलाई हेर्ने होइन। ठिक छ ल, अब यो लुपमा यदि किर्चफको ल लगाउने भने चाहिँ यहाँ हेर्नु त करेन्टको डिरेक्सन पनि यतै छ, मैले लुपको डिरेक्सन पनि यसरी लिएको छु भनेपछि इएमएफको डिरेक्सन पनि कता भयो त यतै भयो नि त है। सो इएमएफको डिरेक्सन नि यतै, करेन्टको डिरेक्सन नि यतै। सो दुइटैको डिरेक्सन सेम छ भने इएमएफ के हुन्छ त पोजिटिभ हुन्छ। सो 28 भोल्ट डाइरेक्ट लेख्दा हुन्छ है। अनि अर्को कुरा के छ भने हामीले चाहिँ अब के लेख्नुपर्छ त प्रोडक्ट अफ आई एन्ड आर, यानि कि करेन्ट र रेजिस्टरको प्रोडक्टको सम लेख्नुपर्छ। र त्यसमा पनि हामीले साइन कन्भेन्सनलाई ध्यान दिनुपर्छ हो। सो मैले यसरी लेख्छु डिरेक्सन। सो यो रेजिस्टरलाई हेर्नु भने रेजिस्टरको डिरेक्सन पनि यतै र करेन्ट पनि हाम्रो यतै बगिरहेछ, द्याट्स वाइ यो पनि पोजिटिभ भयो। र यो चाहिँ हाम्रो के भयो त 2 इन्टु आर भयो, किनभने आइआर हो नि त, समेसन आइआर लेख्नुपर्छ। समेसन आइआर बराबर समेसन ई हुन्छ। ठिक छ, सो इएमएफको समेसन 28 मात्र भयो। आइआर भनेको एउटा चाहिँ 2 इन्टु आर भयो, एउटा चाहिँ हाम्रो के छ त यो रेजिस्टर छ, यो बिच्चाकोलाई लिने होइन भनेर मैले भनिसकेँ है। सो यो छ, सो यो 6 इन्टु 3 भयो। ठिक छ, र यो पनि पोजिटिभै हुने भयो, किनभने मैले डिरेक्सन यसरी लिन्छु नि त, यसरी लिएको छु। सो यतै आइरहेछ यो रेजिस्टर पनि र करेन्ट पनि यतै बगिरहेछ। सो प्लस 6 इन्टु 3 भयो है ल। अब 2R भनेको के हुने भयो त 6 त्यहाँ चाहिँ 18 भयो। सो यो यता जाँदाखेरि कति भयो त 10 भयो। देयरफोर आर बराबर 5 भयो र यसको युनिट चाहिँ ओम भयो। ठिक छ, सो रेजिस्टर आरको भ्यालु चाहिँ कति रहेछ त 5 ओम रहेछ है, 5 ओम ल। यति कुरा भयो। अब अर्को हेरौँ त द अननोन इएमएफ ई पनि निकाल्नु भन्छ हो यो ई। ठिक छ, सो यो ई कसरी निकाल्ने भन्दाखेरि हेर्नु त अब हामीले यति लुप लिँदा पनि हुन्छ, यति लुप लिँदा पनि हुन्छ है। पुरै लुप लिँदा त यो ईलाई हामीले कन्सिडरै गरिन्न। अब यति लुप लिँदा पनि भयो, यो एबिसिएफए लिँदा पनि भयो, अथवा चाहिँ नि एफइडिसी एफ पनि लिँदा भयो है। मैले चाहिँ यो माथिको लिँदै। ठिक छ, सो इन लुप कुन लुप त भन्दाखेरि मैले माथिको लिन्छु। सो एएफसिबिए डिरेक्सन चाहिँ ठ्याक्कै अघिको जस्तै मैले यसरी नै लिएँ। ठिक छ, सो यहाँ चाहिँ हाम्रो दुईवटा इएमएफ छ। सुरुमा चाहिँ हामीले समेसन इएमएफ गर्छौँ र यसको डिरेक्सन पोजिटिभ नै छ। अब यो डिरेक्सन तपाईँले हेर्नु होला आफै है, यताबाट लिएको छु, यो करेन्ट पनि यतै गइन्छ, इएमएफ पनि यतै गइन्छ, पोजिटिभ भयो। अब यहाँ तल हेर्नुहुन्छ भने करेन्ट यता आइरहेको छ यहाँ,
तर इएमएफ मैले कता लिएको छु त यसरी लिएको हुनाले इएमएफ यता गइरहेछ, करेन्ट चाहिँ यता आइरहेछ। द्याट्स वाइ यो चाहिँ हाम्रो के भयो त नेगेटिभ भयो, माइनस ई भयो। ठिक छ ल। अनि यो भयो इएमएफ। अनि त्यहाँपछि हाम्रो के छ त भन्दाखेरि अब हाम्रो रेजिस्टरको कुरा गरौँ, रेजिस्टेन्स र अनि आईको प्रोडक्टको कुरा गरौँ। यहाँ एउटा यो छ है। सो यसको डिरेक्सन के छ त, यसको डिरेक्सन ठ्याक्क अपोजिट छ, यो माइनसमा आउँछ, -4 × 6 हुन्छ र यसको डिरेक्सन चाहिँ पोजिटिभ छ, सो यो प्लस हुन्छ, +2 × R हुन्छ। R भनेको कति छ त हाम्रो 5 छ। ठिक छ ल। 28 माइनस ई भनेको चाहिँ हाम्रो कति हुने भयो त भन्दाखेरि -6×4 = 24 भयो र 2×5 = 10 भयो। अब ई भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि ईलाई यता ल्याइदिउँ र यसलाई यता ल्याइदिने भने चाहिँ 28 माइनस, अब यो घटाउँदाखेरि 14 हुन्छ। ठिक छ। सो यो 14 चाहिँ हाम्रो उता जाँदाखेरि त जोडिन्छ होला आई थिङ्क, होइन र? 14 जोडिन्छ र 14 र 28 जोड्दाखेरि कति आउँछ त हाम्रो 42 आउँछ। सो 42 भोल्ट चाहिँ हाम्रो के रहेछ त इएमएफ रहेछ यो है। सो यसको भ्यालु कति रहेछ त 42 भोल्ट रहेछ। अब यदि यो जुन सर्किट छ यो पीमा चाहिँ ब्रोक भयो भने कति होला त आरको भ्यालु भनेर सोधिन्छ। यदि आरमा यो जुन बग्ने जुन करेन्ट छ यो आई छ, आईको भ्यालु कति होला भनिन्छ है। सो हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब यताबाट जति करेन्ट आइरहेछ नि है, ठिक छ। सो यताबाट जति करेन्ट आइरहेछ है, हो त्यति करेन्ट नै के हुने भयो त भन्दाखेरि यतै जाने भयो। ठिक छ, हामीलाई त्यस्तो लाग्छ नि त तर होइन। सो यताबाट 6 एम्पियर आइछ भने यो यदि सर्किटलाई हामीले ब्रोक गर्यो भने यता कति पनि जान्न र यताबाट बग्ने पनि 6 नै हुन्छ कि जस्तो लाग्छ हामीलाई, तर त्यस्तो हुन्न है त। ठिक छ, त्यस्तो चाहिँ हाम्रो हुँदै हुन्न। किन त्यस्तो हुन्न भन्दाखेरि खासमा के हुन्छ भने यताबाट पनि यो जुन सेल छ, सेलबाट पनि केही करेन्ट आएको हुन्छ र यसबाट पनि केही करेन्ट आएको हुन्छ। यो दुइटै मिसिएर चाहिँ यहाँ टोटल 6 एम्पियर बनाएको हुन्छ। अब यसबाट कति आइत्यो, यसबाट कति आइत्यो भन्ने कुरा त हामीलाई थाहा छैन हो। सो हामीले यसमा पनि हामीले के नै लगाउनुपर्छ त भन्दाखेरि यो लुप ल नै लगाउनुपर्छ। तर लुप ल लगाउँदाखेरि एउटा कुरा ध्यान दिनुपर्छ, के कुरा भन्दाखेरि जस्तै कि म सुरुमा चाहिँ लुप ल लगाइदिन्छु। ठिक छ। इन लुप, कुन लुपमा त भन्दाखेरि अब बिचबाट ब्रोक छ भनेपछि यति लुप लिएर भएन नि त, यति लिएर पनि भएन। सो पुरै लिनु पर्यो है। सो इन लुप ABCDEFA। अब यो लुपको डिरेक्सन मैले त्यही अघिको जस्तै लिएको छु। यसमा तपाईँले यदि हेर्नुहुन्छ भने एउटा इएमएफ छ 28 भोल्ट, एउटा चाहिँ हाम्रो के छ त यो रेजिस्टर छ है। सो यो रेजिस्टर पोजिटिभ नै छ डिरेक्सन, तर यो रेजिस्टरको जुन करेन्ट छ यो करेन्ट 6 एम्पियर थियो अघि, र अहिले 6 एम्पियर छ र छैन नि त। अहिले त कति छ भन्ने कुरै हामीलाई थाहा छैन हो। यो नजोड्दाखेरि त 6 एम्पियर हुन्छ भन्ने छैन नि त है। सो यसकोलाई चाहिँ मैले I1 सपोज गरिदिन्छु भने I1 × 3 हुने भयो। ठिक छ, करेन्ट र रेजिस्टेन्सको प्रोडक्ट। र यहाँबाट जति बग्यो यहाँबाट पनि त त्यति नै बग्ने हो नि त, यतापट्टि कति पनि करेन्ट गएन भने त हो। सो भनेपछि यो रेजिस्टरबाट बग्ने करेन्ट पनि I1 नै हुन्छ है। सो यहाँ चाहिँ हाम्रो के छ त 5 छ, 5 × I1 भयो। ठिक छ ल। अब यता 28 छ, यता चाहिँ हाम्रो 3 र 5 जोड्दाखेरि 8 भयो। सो 8 I1 भयो। देयरफोर I1 भनेको चाहिँ 28/8 गर्दाखेरि 3.5 एम्पियर आउँछ। ठिक छ। सो 3.5 एम्पियर करेन्ट चाहिँ हुँदो रहेछ कति बेला त भन्दाखेरि यो पी भन्ने पोइन्टमा यदि सर्किट चाहिँ ब्रोक भयो भने है ल। अब यसरी चाहिँ हामीले यो पहिलो न्युमेरिकल गर्यो। अब हामी दोस्रो न्युमेरिकलमा जाऊँ। सो हामी अब सेकेन्ड क्वेसनमा जाऊँ है त। वाट मस्ट बी इएमएफ इन द सर्किट है, सो द्याट द करेन्ट फ्लोइङ so that the current flowing through 7 ohm resistor is 1.80 एम्पियर भनिन्छ र इच रेजिस्टेन्स ह्याज नेग्लिजिबल इन्टरनल रेजिस्टेन्स भनिन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि हरेक ब्याट्रीमा भित्रबाट पनि एउटा रेजिस्टेन्स लागिरहेको हुन्छ नि त, त्यसलाई हामीले इन्टरनल रेजिस्टेन्स भनिन्छ। तर यसमा चाहिँ इन्टरनल रेजिस्टेन्स 0 छ भनेर दिन्छ र नर्मल्ली कुनै पनि क्वेसनमा त्यस्तो इन्टरनल रेजिस्टेन्स चाहिँ दिएको हुन्न, कुनै स्पेसिफिक क्वेसन बाहेक ल। अब यो चाहिँ हामीलाई एउटा कन्डिसन मात्र दिएको हो, यसलाई छोडिदिउँ। यसमा के भन्छ भने कति इएमएफ चाहिँ यसमा बग्यो होला भनेर सोधिन्छ का है। वाट मस्ट बी इएमएफ इन सर्किट सो द्याट द करेन्ट फ्लोइङ थ्रु 7 ओम रेजिस्टर। यो 7 ओम रेजिस्टरबाट 1.80 करेन्ट फ्लो भइरहेछ। ठिक छ। अब यसबाट फ्लो भएको करेन्ट चाहिँ हामीलाई दिएको छैन है। सो यसबाट फ्लो भएको करेन्ट पनि हामीलाई दिएको छैन। अब यो ईको भ्यालु चाहिँ निकाल भनेर सोधिन्छ का है। सो ईको भ्यालु कसरी निकाल्ने त, सुरुमा चाहिँ के गरौँ भने
सपोज यसलाई चाहिँ हामीले यहाँबाट बगेको करेन्टलाई चाहिँ केही सपोज गरौँ, लेट्स सपोज मैले चाहिँ यसलाई I2 मानिदिन्छु, यसलाई चाहिँ मैले I1 मानिदिन्छु, ठिक छ। ल अब यहाँबाट बगेको करेन्ट I1 र यहाँबाट बगेको करेन्ट I2। अब करेन्टको डिरेक्सन चाहिँ यस्तो हुन्छ, पोजिटिभदेखि नेगेटिभतिर यहाँबाट यसरी आउँछ र यहाँबाट पनि यसरी आउँछ र यो दुइटा मिसिएर चाहिँ यतातिर जाने हो, ठिक छ। सो के बुझ्नु पर्यो त तपाईँले भन्दाखेरि यहाँ त यो पोइन्टमा यदि हेर्नुहुन्छ भने यसलाई म के नाम दिन्छु है त, यसलाई एबिसी अनि त्यहाँपछि डी अनि इएफ दिउँ है त। यदि यो पोइन्टमा हेर्नुहुन्छ भने ठिक छ, यो पोइन्टमा तपाईँले हेर्नुहुन्छ भने यहाँ के देख्न सक्नुहुन्छ त भन्दाखेरि यताबाट आइरहेछ यो I2 करेन्ट, यताबाट आइरहेछ यो I1 करेन्ट र मिसिएर चाहिँ 1.80 बनिरहेछ हो। सो यसको मतलब चाहिँ के रहेछ त भन्दाखेरि यसबाट जुन बगिरहेको करेन्ट छ I1 प्लस I2 बराबर 1.80 एम्पियर हुँदो रहेछ, ठिक छ। ल सो हामीले एउटा कन्डिसन के लेख्न सक्छौँ त I1 प्लस I2 बराबर के लेख्न सक्छौँ त भन्दाखेरि 1.80 एम्पियर लेख्न सक्छौँ। यसलाई इक्वेसन नम्बर 1 मानिदिउँ, ठिक छ। यो कतै कतै काम लाग्छ नि। अब के गरौँ भन्दाखेरि यसमा त अब एउटाको स्पेसिफिक भ्यालु निकाल्न सकिएन है। किन सकिएन त भन्दाखेरि दुईवटा छ नि त भेरिएबल त हाम्रो। सो दुईवटा भेरिएबल भएको हुनाले एउटाको स्पेसिफिक भ्यालु हामीले निकाल्न सकिएन र हामीलाई चाहिँ ई को भ्यालु निकाल्न छ। सो अब हामीलाई ई को भ्यालु निकाल्न परेको हुनाले चाहिँ अब हामीले डाइरेक्टली लुप ल लगाइदिउँ, ठिक छ। सो पहिला चाहिँ यो लुपमा लगाऊँ है त। यो लुपको डिरेक्सन मैले यसरी लिन्छु, ठिक छ, क्लकवाइज। सो इन लुप BCDE यो लुपमा चाहिँ इएमएफ भनेको ई मात्र छ र यसको डिरेक्सन पोजिटिभै छ, ठिक छ। सो ई भइहाल्यो अनि बराबर यहाँ चाहिँ रेजिस्टर यो छ, यसको डिरेक्सन पनि पोजिटिभ छ। सो 7 × 1.8 भइहाल्यो प्लस अब यहाँ चाहिँ हाम्रो के भयो त 2I2 भयो, ठिक छ। के भयो त 2I2 भयो है। ल अब चाहिँ के गर्नु त भन्दाखेरि और ई बराबर हेर्नु त 7 × 1.8 गर्नु पर्यो। कति गर्नु पर्यो 7 × 1.8 गर्नु पर्यो तपाईँले। यो गर्दाखेरि 12.6 आउँछ, कति आउँछ 12.6 है। प्लस 2 × I2 भनेको के छ त हेर्नु त। अब यहाँ चाहिँ हाम्रो के छ त I2 भनेको के छ त भन्दाखेरि 1.80 माइनस I1 हुन्छ। सो सबै हिसाब चाहिँ हामीले I1 कै टर्ममा गर्ने हो भने चाहिँ यो I2 लाई पनि I1 को टर्ममा लानु पर्यो है। सो I2 भनेको चाहिँ हामीले के लेख्न सक्छौँ त भन्दाखेरि 1.80 माइनस I1 लेख्न सक्छौँ, ठिक छ। रिजन चाहिँ हाम्रो के भयो त यो फर्स्ट इक्वेसन भनेर लेख्न सक्छौँ रिजनमा है। ल अब यसलाई थोरै सिम्प्लिफाई गर्ने भने के आउँछ त भन्दाखेरि 12.6 प्लस 2 × 1.8 भनेको 3.6 माइनस 2I1 भनेको ई भयो। देयरफोर ई भनेको चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि 12.6 र 3.6 जोड्दाखेरि कति आउँछ त 16.2 माइनस 2I आउँदो रहेछ। यसलाई इक्वेसन नम्बर 1 मानौँ है, I1 भयो है, ठिक छ। ल अब यसमा पनि लुप ल लगाइदिउँ त, ठिक छ, यतिमा है। सो यतिमा चाहिँ तपाईँले यदि लुप ल लगाउनुहुन्छ भने के आउँछ त भन्दाखेरि इन लुप ABEFA, ठिक छ। यो लुपमा लुप ल यदि तपाईँले लगाइदिनु भयो भने चाहिँ के आउँछ त भन्दाखेरि 24 भोल्ट चाहिँ एउटा हाम्रो के भयो त एउटा इएमएफ भयो। अर्को इएमएफ चाहिँ हाम्रो के छ त ई छँदैछ र दुईटै इएमएफको डिरेक्सन आई थिङ्क पोजिटिभै छ होला। यसको चाहिँ नेगेटिभ रहेछ, यसको यतापट्टि छ इएमएफको डिरेक्सन, करेन्ट चाहिँ उतापट्टि छ भनेपछि यसको चाहिँ नेगेटिभ रहेछ, ठिक छ। यो माइनस भयो बराबर यता चाहिँ अब रेजिस्टरको डिरेक्सन यसको डिरेक्सन अपोजिट छ। सो 2 × I2 भइहाल्यो, ठिक छ। र यसको चाहिँ हाम्रो पोजिटिभ नै छ। सो यो 3 × I1 भयो, ठिक छ। ल यसको चाहिँ नेगेटिभ छ, माइनस भयो बराबर। अब हेर्नु त हामीले सबै यहाँ चाहिँ I1 कै टर्ममा निकालिन्छ। सो I2 लाई पनि I1 मै कन्भर्ट गरिदिउँ। -2 I2 भनेको चाहिँ 1.80 माइनस I1 छ प्लस 3I1 भयो, ठिक छ। सो -2 × यो गर्दाखेरि चाहिँ -3.6 आउँछ है। अनि त्यहाँपछि प्लस कति हुन्छ त भन्दाखेरि 2I1 प्लस 3I1 भयो। यो भनेको चाहिँ 5I1 माइनस 3.6 अनि यता चाहिँ 24 माइनस ई हुन्छ, ठिक छ। ल अब
24 अनि त्यहाँपछि माइनस ई भनेको चाहिँ 5। अब I1 को ठाउँमा यो ल्याएर भ्यालु ल्याएर राखिदिउँ, ठिक छ। सो I1 को भ्यालु चाहिँ यसबाट के आउँछ त भन्दाखेरि ई माइनस यो उता जाँदाखेरि 16.2 है, अनि त्यहाँपछि अपन माइनस कति आउँछ त 2 भनेको चाहिँ हाम्रो के हुन्छ त I1 हुन्छ। सो यो I1 को भ्यालु लिएर चाहिँ यहाँ राखिदिउँ, ठिक छ। यो पनि ईकै टर्ममा छ भनेपछि ई मात्र रहने भयो यो इक्वेसनमा, र ईलाई चाहिँ यदि हामीले सल्भ गऱ्यौँ भने के निक्लिन्छ त ई को भ्यालु निक्लिन्छ, जुन चाहिँ हामीलाई निकाल्नुपर्ने छ है। सो यसलाई ल्याएर चाहिँ हामीले यसमा सब्स्टिट्युट गऱ्यौँ भने कति आउँछ त भन्दाखेरि यो माइनसलाई मैले अगाडि लेखिदिन्छु, यहाँ -5 हुने भयो। सो ई माइनस 16.2 अपन यहाँ चाहिँ 2 भयो र यहाँ माइनस 3.6 छ, ठिक छ। ल अब चाहिँ यहाँ 24 माइनस ई बराबर यसलाई चाहिँ तपाईँले यदि सिम्प्लिफाई गर्नुहुन्छ भने कति आउँछ त भन्दाखेरि -5 ई है, अनि त्यहाँपछि यो 16.2 इन्टु 5 गर्दाखेरि कति आउँछ त्यो माइनस चाहिँ हाम्रो प्लस आउने भयो है। सो अब चाहिँ हामीले के गर्ने त भन्दाखेरि यो -5 इन्टु यो गर्दाखेरि चाहिँ माइनस प्लस भयो र 5 इन्टु 16.2 गर्दाखेरि चाहिँ 81 आउँछ, ठिक छ। अब यो 2 चाहिँ हामीले एलसिएम लियौँ यता, ठिक छ। 2 एलसिएम लिँदाखेरि 2 इन्टु 3.6 हुनु पऱ्यो, 7.2 भयो र यो 2 लाई चाहिँ मैले यतातिर क्रस मल्टिपल गरिदिन्छु। सो यतातिर लग्दाखेरि चाहिँ 2 इन्टु 24 48 हुन्छ, अनि त्यहाँपछि -2 हुने भयो, -2 ई हुने भयो यहाँ चाहिँ 2 इन्टु माइनस ई गर्दाखेरि, ठिक छ। अब यो 5 ईलाई चाहिँ मैले यता लगिदिन्छु, 5 ई माइनस 2 ई गर्दाखेरि 3 आउँछ र यो 48 लाई म यता ल्याइदिन्छु। सो यता चाहिँ हाम्रो 81 माइनस 7.2 छ र त्यसमा ल्याएर चाहिँ हामीले 48 लाई घटाइदिने भने चाहिँ कति आउँछ त भन्दाखेरि 25.8 आउँछ। कति आउँछ 25.8 है, र यो 25.8 लाई चाहिँ यदि 3 ले डिभाइड गऱ्यौँ भने ई भनेको हाम्रो कति आउँछ त 8.6 आउँछ, विच इज रिक्वायर्ड इएमएफ है। हामीलाई चाहिएको इएमएफ नै यही नै हो, ठिक छ। ल अब यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ है त। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। यसमा चाहिँ के भन्छ भने युजिङ किर्चअफ ल अफ करेन्ट एन्ड भोल्टेज, किर्चअफको ल युज गरेर यो 2 ओम रेजिस्टरबाट जुन बगिरहेको करेन्ट छ त्यो चाहिँ निकाल भनेर हामीलाई सोधिन्छ, ठिक छ। ल अब यो निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि लेट्स सपोज केही सपोजिसन गरौँ है त। पहिला चाहिँ यो पुरै सर्किटलाई केही नाम दिनु पर्यो। सो मैले चाहिँ यसलाई पी मानिदिन्छु, ठिक छ। पी अनि त्यहाँपछि क्युआर अनि त्यहाँपछि एस टी यु मान्ने, ठिक छ। कति एबिसिडी मात्र मान्ने है। अनि चाहिँ अब करेन्टको डिरेक्सन पनि यहाँ दिएको छैन। सो करेन्टको डिरेक्सन एउटा यताबाट यता जाने भयो है, अनि त्यहाँपछि यताबाट यता जाने भयो। अब यता चाहिँ फेरि यताबाट यता आउँछ र यताबाट यता आउँछ र यो चाहिँ यताबाट यता जान्छ र यहाँबाट चाहिँ यता जाने भयो र यहाँबाट यता जाने भयो, ठिक छ। यो चाहिँ हाम्रो केही करेन्टको डिरेक्सन भयो है। अनि के छ भन्दाखेरि अब यहाँ करेन्ट पनि हामीलाई दिएको छैन। अब करेन्टको केही नाम दिउँ न, जस्तै कि यो रेजिस्टरबाट जुन बगिरहेको करेन्ट छ यसलाई मैले I2 मानिदिन्छु। यो रेजिस्टरबाट बगिरहेको जुन करेन्ट छ यसलाई चाहिँ मैले I1 मानिदिन्छु, ठिक छ। र अब यहीबाट बगेको करेन्टलाई चाहिँ म I3 मानिदिन्छु, ठिक छ। ल यति चाहिँ मैले सपोजिसन गरेँ। अब के थाहा छ त भन्दाखेरि यो यदि जङ्सन क्यूमा हेर्ने हो भने चाहिँ 8 जङ्सन क्यू, यदि यो जङ्सन क्यूमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ किर्चअफको फर्स्ट ल लगाउँदाखेरि के हुन्छ त इन्कमिङ करेन्ट बराबर आउटगोइङ करेन्ट हुन्छ। इन्कमिङ करेन्ट यताबाट कति आइन्छ I1 आइन्छ, यताबाट I2 आइन्छ र आउटगोइङ भनेको I3 छ। सो I1 प्लस I2 भनेको चाहिँ कति भयो त I3 भयो। लेट्स सपोज यसलाई इक्वेसन 1 मानौँ, ठिक छ। ल अब यहाँ चाहिँ हामीले एउटा पनि करेन्ट दिएको छैन। सो हामीले पक्कै पनि लुप ल लगाउनुपर्छ भन्ने बुझ्नु पऱ्यो है। सो कुन लुपमा हेरौँ त भन्दाखेरि यो लुपमा हेरौँ है त सुरुमा, ठिक छ। यो लुपमा है। सो यो लुपमा हेर्दाखेरि इन लुप PQT UP भयो नि त यो त होइन। सो मैले यसरी लिएँ डिरेक्सन, ठिक छ, क्लकवाइज। सो यसमा हेर्ने भने चाहिँ इएमएफ पोजिटिभ नै छ। इएमएफ चाहिँ हाम्रो 35 छ, ठिक छ। इएमएफ एउटा मात्र छ र अब यो रेजिस्टर पनि पोजिटिभै छ है। सो 3I1 भइहाल्यो र यो रेजिस्टर पनि के छ त पोजिटिभ नै छ, यो भनेको 2I3 भइहाल्यो, ठिक छ। अब यसबाट हामीले कुनै एउटा भ्यालु निकालौँ, जस्तै I1 को भ्यालु निकालौँ न है। सो I1 भनेको जस्तै कि यहाँ 3I1 भनेको के हुन्छ त भन्दाखेरि यो 2I3 लाई यता लगिदिउँ, 35 माइनस 2I3 हुने भयो, ठिक छ। अनि
I1 भनेको चाहिँ के आउने भयो त 35 माइनस 2I3बाट 3लाई 3ले डिभाइड गर्दाखेरि यो यता गएर डिभाइड हुने भयो र यसले चाहिँ हामीलाई के दिन्छ त I1 को भ्यालु दिन्छ। ठिक छ। सो I1 भनेको चाहिँ 35 माइनस 2I3 अपन 3 भयो। अब अर्को लुप पनि हेरौँ है, यतिले चाहिँ हामीलाई हुन्न हैन। सो अर्को लुप चाहिँ कुन हेरौँ त भन्दाखेरि यो लुपलाई हेर्दिउँ है त। यो लुप हेरिसक्यौँ। सो QRST भन्ने लुप हेरौँ। QRST Q। सो इन लुप QRST Q यो लुपमा हेर्दाखेरि यसमा चाहिँ हामीले के देखिन्छ त EMF एउटा मात्र छ र हामीले यसरी लिन्छौँ डिरेक्सन भनेपछि यो EMF को डिरेक्सन नेगेटिभ भयो। ठिक छ। सो यहाँ चाहिँ -40 भयो बराबर। अब यहाँ रेजिस्टर यो रेजिस्टरको डिरेक्सन पनि नेगेटिभ नै छ। सो यो 2I3 चाहिँ हाम्रो नेगेटिभमा आउँछ। ठिक छ। अनि त्यसपछि यो रेजिस्टर पनि नेगेटिभै छ। सो हाम्रो यो 4I2 पनि नेगेटिभमै आउँछ। अब यताको माइनस र सबै माइनस भएको हुनाले चाहिँ सबै माइनस क्यान्सल भएर 40 बराबर 2I3 प्लस 4I2 आउँछ। ठिक छ। ल अब यसबाट हामीले के निकाल्न सक्छौँ भन्दाखेरि अब यहाँ त I3 दिन्छ हो। ठिक छ। सो I3 छ। अब चाहिँ हामीले के गर्नु त भन्दाखेरि यो I2 पनि छ यहाँ र यो इक्वेसनमा हाम्रो I2 छैन। सो यसलाई पनि हामीले I3 र I1 को टर्ममा लाने है। और 40 बराबर 2I3 भइहाल्यो प्लस 4। अब यो I2 लाई हामीले I1 र I3 को टर्ममा लानको लागि यो इक्वेसनलाई युज गर्ने। ठिक छ। यहाँबाट हाम्रो I2 भनेको I3 माइनस I1 आउँछ। 40 भनेको कति आउनु भयो त 2I3 प्लस 4I1 सरी 4I3 हुने भयो माइनस 4I1 भयो। ठिक छ। अब यो दुईटा जोड्दाखेरि कति हुने भयो त 6I3 माइनस 4I1 भनेको 40 हुने भयो है। अब के गरौँ त भन्दाखेरि यहाँ चाहिँ हामीले I1 को ल्याएर भ्यालु ल्याएर राखिदिउँ। ठिक छ। यो I1 को भ्यालु चाहिँ मैले यहाँ ल्याएर राखिदिन्छु। और 40 भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 6I3 भइहाल्यो माइनस 4 इन्टु I1 भनेको हाम्रो कति छ त 35 माइनस 2I3 अपन 3 छ हो। सो 35 माइनस 2I3 अपन 3 भयो। ठिक छ। ल अब 40 बराबर यो इक्वेसनलाई सल्भ गर्ने मात्र हो। अब यसलाई चाहिँ मैले एलसिएम लिने भने 18 आउने भयो र यो 3 यता जाँदाखेरि 120 आउँछ होला है। सो छ त्यहाँ 18 I3 भयो माइनस 4 इन्टु 35 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 140 हुन्छ। 140 हुन्छ। अनि त्यसपछि यो माइनस र यो माइनस गर्दाखेरि प्लस भयो र 4 दुना कति आउँछ त 8I3 आउँछ। ठिक छ। ल अब यो दुईटालाई चाहिँ हामीले प्लस गर्ने भने चाहिँ हाम्रो कति आउँछ त 26I3 आउँछ र यो 140 लाई लरे यहाँ जोड्ने भने चाहिँ 200 कति आउने भयो त भन्दाखेरि 60 आउने भयो। ठिक छ। देयरफोर I3 भनेको चाहिँ हाम्रो कति आउँछ त 260 अपन 26 गर्दाखेरि कति आउने भयो त 10 आउने भयो है। तर यो 10 चाहिँ हाम्रो केसको भ्यालु हो त I3 को भ्यालु हो र हामीलाई के भनिन्छ त भन्दाखेरि यहाँ त 2 ओम रेजिस्टरबाट पास हुने करेन्ट भनिन्छ र 2 ओम रेजिस्टर भनेको त यो हो नि त र यसबाट पास भएको अथवा यसबाट फ्लो हुने करेन्ट भनेको त के हो त I3 हो र I3 को भ्यालु चाहिँ हामीले कति निकालियो त 10 एम्पियर निकालियो। ठिक छ। द्याट्स वाइ द करेन्ट फ्लोइङ थ्रु 2 ओम रेजिस्टर इन द गिभन सर्किट इज 10 एम्पियर है। अब हाम्रो अन्तिम क्वेसन हेरौँ। हामी अर्को क्वेसन हेरौँ है त। अ ब्याट्री अफ 6 भोल्ट है, एउटा 6 भोल्टको ब्याट्री जसको चाहिँ इन्टरनल रेजिस्टेन्स 0.5 ओम छ। त्यो चाहिँ अर्को एउटा ब्याट्रीसँग जोडियो अरे प्यारललमा जुन चाहिँ 10 एम्पियर 10 भोल्टको थियो र जसको जुन इन्टरनल रेजिस्टेन्स चाहिँ 1 ओम थियो अरे है। र त्यो दुईटाको जुन प्यारलल कम्बिनेसन छ त्यो प्यारलल कम्बिनेसनबाट एउटा करेन्ट निक्लिन्छ अरे र त्यो करेन्टले चाहिँ हामीले 12 ओमको एउटा एक्सटर्नल रेजिस्टेन्ससँग पठाइयो अरे भनेपछि दुईवटा ब्याट्रीले कति करेन्ट पठाएको होला नि त भनेर चाहिँ हामीलाई निकाल्न भनेको छ है। ल अब यसको लागि चाहिँ हामीले सुरुमा डायग्राम बनाउनु पर्छ। यो डायग्राम दिएको छैन हामीलाई क्वेसनमा। सो डायग्राम चाहिँ हामीले कसरी बनाउन सकिन्छ त भन्दाखेरि जस्तै कि दुईवटा ब्याट्री छ हामीसँग है। सो दुईवटा ब्याट्रीलाई चाहिँ यसरी देखाइदिउँ। दुईटा प्यारललमा छ भनेपछि यसको पोजिटिभ पार्ट र यसको पोजिटिभ पार्ट एकै ठाउँमा हुन्छ, यसको नेगेटिभ पार्ट र यसको नेगेटिभ पार्ट एकै ठाउँमा हुन्छ। ठिक छ। ल र एउटा ब्याट्री चाहिँ एउटा ब्याट्रीको इएमएफलाई E1 मानिदिउँ, अर्कोको लागि E2 मानिदिउँ।
एउटाको इएमएफ कति छ 6 भोल्ट छ है। सो 6 भोल्ट भयो र यसको इन्टरनल रेजिस्टेन्सलाई स्मल r1 मानियो भने चाहिँ 0.5 ओम छ। र अब यसको जुन इएमएफ छ यो अर्को ब्याट्रीको इएमएफ चाहिँ कति छ त 10 भोल्ट छ र यसको इन्टरनल रेजिस्टेन्सलाई r2 मान्यो भने चाहिँ यो कति छ त 1 ओम छ। ठिक छ। ल अब यो दुईटाले चाहिँ ठिक छ यसको यो पोजिटिभ टर्मिनल र यसको एउटा नेगेटिभ टर्मिनल भयो। ठिक छ यो कम्बिनेसनको र यो कम्बिनेसनले चाहिँ एउटा 12 ओमको रेजिस्टरलाई के पठाउँछ अरे त करेन्ट पठाउँछ अरे है। सो के गरौँ त भन्दाखेरि यसो गरिदिउँ यहाँबाट चाहिँ यसरी ल्याइदिउँ डाइरेक्टली र यहाँ एउटा रेजिस्टर राखौँ र यो 12 ओमको रेजिस्टर हो। अब करेन्ट कताबाट कता बग्छ त यताबाट यता आउने भयो यताबाट यता आउने भयो है। अब यहाँबाट यहाँ जाने भयो फेरि यहाँबाट यहाँ जाने भयो र यताबाट यता र यताबाट यता आउने भयो। ठिक छ। ल अब मानौँ यो E1बाट जुन निक्लिन्छ करेन्ट त्यसलाई चाहिँ मैले I1 मानिदिन्छु। यो E2बाट जुन निक्लिन्छ करेन्ट त्यसलाई चाहिँ म कति मानिदिन्छु त I2 मानिदिन्छु। ठिक छ। ल अब यो रेजिस्टर चाहिँ 12 ओमको छ है। र अब के चाहिँ गरौँ त भन्दाखेरि अब यहाँबाट दुईवटा करेन्ट मिसिएर पनि यहाँ अर्को करेन्ट फ्लो भइरहेछ होइन यसको थ्रु। सो यसलाई चाहिँ मैले I3 मानिदिन्छु र यहाँ चाहिँ हामीले के लेख्न मिल्छ त भन्दाखेरि यता गएको करेन्ट यो यसको कुनै एउटा नाम दिउँ है त पहिला चाहिँ ए बी सी डी होइन एबिसिडी यो भनेको E1 र यो भनेको E2 छँदैछ। ल एबिसिडी चाहिँ यसको नाम भयो। अब यो ए भन्ने जङ्सनमा हेरौँ त 8 जङ्सन ए भन्ने जङ्सनबाट के थाहा हुन्छ त I2 प्लस I1 भनेको चाहिँ I3 हुन्छ हो। सो I1 प्लस I2 बराबर I3 यसलाई इक्वेसन नम्बर 1 मानौँ। ठिक छ। अब एउटा लुपलाई हेरौँ है त। ठिक छ एउटा कुनै एउटा लुप लिउँ। एउटा चाहिँ यो पुरै यति लुप हुन्छ यसमा चाहिँ यो मात्र ब्याट्री हुन्छ र एउटा चाहिँ यति लुप हुन्छ यसमा चाहिँ यो मात्र ब्याट्री हुन्छ। सो एउटा लुप लिउँ सुरुमा चाहिँ म यो ठुलो लुप लिन्छु है त 8 लुप कुन त भन्दाखेरि ठुलो लुप भनेपछि कुन हुने भयो त एबाट सुरु गरौँ ए बी सी डी अनि E1मा पुग्छ यो। ठिक छ। सो यो लुपमै हेर्ने भने चाहिँ इएमएफ यति एउटा मात्र छ र मैले यसरी लिन्छु डिरेक्सन द्याट्स वाइ यो करेन्टको डिरेक्सनसँग मिल्दोजुल्दो भएको हुनाले चाहिँ यसको जुन डिरेक्सन छ त्यो डिरेक्सन चाहिँ कस्तो छ त भन्दाखेरि पोजिटिभ छ। सो E1 भनेको 6 भोल्ट भयो 6 भोल्ट बराबर अब हामीलाई के थाहा हुनुपर्छ त भन्दाखेरि अब रेजिस्टर चाहिँ हामीले जोड्दाखेरि चाहिँ नर्मल्ली यो मात्र रेजिस्टर जोड्देला तर हामीले इन्टरनललाई पनि जोड्नुपर्छ। ठिक छ। सो यो भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 12 इन्टु I3 हुन्छ पोजिटिभ नै छ र इन्टरनल रेजिस्टेन्स पनि पोजिटिभ नै हुन्छ है। सो यो भनेको 6 भयो सरी I भनेको त हाम्रो I1 नै भइहाल्यो। ठिक छ। यसबाट बगेको करेन्ट I1 हो र यसको रेजिस्टर चाहिँ R1 हो जुन चाहिँ हाम्रो कति छ त 0.5 छ। ठिक छ। ल अब 6 भोल्ट बराबर यो आईलाई चाहिँ हामीले I1 प्लस I2 लेख्न मिल्छ नि त है। सो यसको ठाउँमा I1 प्लस I2 यदि हामीले सब्स्टिट्युट गर्ने भने यो भनेको 12 I1 प्लस 12 I2 हुन्छ। ठिक छ। अब यहाँ चाहिँ हाम्रो कति छ त 0.5 I1 छ र यो दुईटालाई तपाईँले जोड्नुभयो भने 12.5 I1 प्लस 12 I2 भनेको 6 हुन्छ है। ल अब यसबाट I1 को भ्यालु निकालौँ। I1 भनेको कति हुन्छ त भन्दाखेरि यो यता जाँदाखेरि 6 माइनस 12 I2 हुन्छ सुरुमा चाहिँ र यो 12.5 ले यता डिभाइड गर्दाखेरि 12.5 चाहिँ डिभिजनमा आउँछ र यो चाहिँ हाम्रो के भयो त I1 को भ्यालु भयो है। ल अब के गरौँ त भन्दाखेरि अर्को लुपलाई लिउँ है त। अर्को लुप यो भित्रपट्टिको लुपलाई लिउँ न E2 सँग है। सो 8 लुप ए बी सी डी E2 भयो यो लुपको नाम चाहिँ। ठिक छ। एबिसिडी E2 भयो है। यो लुपमा चाहिँ हाम्रो ब्याट्री यो मात्र छ। सो ब्याट्रीको भोल्टेज चाहिँ 10 भयो। अब चाहिँ हाम्रो रेजिस्टर एउटा यो छँदैछ 12 I3 है र अर्को रेजिस्टर चाहिँ हाम्रो के छ त भन्दाखेरि यो छ इन्टरनल रेजिस्टेन्स जुन चाहिँ कति छ त 1 इन्टु यसबाट बगेको करेन्ट कति हो त I2 हो। ठिक छ। यसलाई चाहिँ मैले अघिको जस्तै चाहिँ नि उमा लाने भने कति आउँछ त भन्दाखेरि 12 I1 प्लस 12 I2 आउँछ। I1 र I2 को टर्ममा लाँदाखेरि र यहाँ चाहिँ हाम्रो I2 छँदैछ। यसले हामीलाई 12 I1 प्लस 13 I2
बराबर 10 दिन्छ ठिक छ। ल अब हामीले के गरौँ त भन्दाखेरि I1 को भ्यालु चाहिँ यो इक्वेसन 1 बाट यहाँ ल्याएर सब्स्टिट्युट गरौँ। सो 12 इन्टु I1 भनेको हाम्रो कति छ त 6 माइनस 12 I2 अपन 12.5 छ है। सो प्लस 13 I2 भयो ठिक छ। ल अब यसलाई चाहिँ हामीले अझै क्याल्कुलेट गरौँ। यसलाई चाहिँ मैले के गरिदिउँ त भन्दाखेरि एलसिएम लिइदिउँ है त सुरुमा चाहिँ। सो यो 12 ले चाहिँ यसलाई पहिला मल्टिपल गरौँ। 12 ले यसलाई मल्टिपल गर्दाखेरि कति आउँछ त भन्दाखेरि 12 इन्टु 6 अनि 12 I2 छँदैछ। र यो यदि यहाँबाट एलसिएम लिएर चाहिँ हामीले यो दुईटैलाई चाहिँ जोड्ने हो भने चाहिँ यसको टोटल भ्यालु कति आउँछ त भन्दाखेरि यता 12.5 चाहिँ यता आउँछ एलसिएम लिएर इन्टु 10 हुन्छ। र यता चाहिँ हाम्रो कति आउँछ त 18.5 I2 आउँछ। कति आउँछ 18.5 I2 आउँछ ठिक छ। यो सबैलाई चाहिँ क्याल्कुलेट गर्ने भने र यहाँ चाहिँ हाम्रो प्लस 72 पनि आउँछ। यो इन्टु यो क्या मल्टिपल गर्दाखेरि 125 आयो र यो यता 72 ल्याएर घटाउने भने चाहिँ कति आउँछ त भ्यालु 125 भयो यो भनेको र माइनस 72 भयो यो भनेको 18.5 I2 भयो ठिक छ। ल अब यसबाट हामीले यदि I2 को भ्यालु निकाल्ने भने चाहिँ I2 भनेको चाहिँ यसबाट घटाउँदाखेरि जति भ्यालु आउँछ त्यसलाई चाहिँ 18.5 ले डिभाइड गर्नु पर्यो र त्यसरी डिभाइड गर्दाखेरि 2.86 एम्पियर आउँछ ठिक छ। अब यो 2.86 एम्पियर भनेको के हो त भन्दाखेरि कति करेन्ट चाहिँ हरेक ब्याट्रीबाट आइरहेछ भनेर क्वेसनमा सोधिन्छ। सो E2 ब्याट्रीबाट आएको करेन्ट I2 हो र त्यो चाहिँ हाम्रो कति भयो त 2.86 A भयो ठिक छ। यो 2.86 A हुन्छ र यो I2 को भ्यालु चाहिँ यदि यो इक्वेसनमा लगेर राख्ने भने चाहिँ ठिक छ। यहाँ लगेर I2 को भ्यालु राख्ने भने I1 पनि आउँछ र यसरी तपाईँले भ्यालु राख्ने भयो भने चाहिँ I1 को भ्यालु कति आउँछ त भन्दाखेरि 2.26 एम्पियर आउँछ ठिक छ। सो यो ब्याट्रीबाट चाहिँ कति करेन्ट निक्लेको रहेछ त 2.26 एम्पियर ठिक छ। ल यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि किर्चफ लसँग रिलेटेड न्युमेरिकलहरू भयो। अब भोलि चाहिँ हामीले पोटेन्सियोमिटरसँग रिलेटेड न्युमेरिकलहरू गर्नेछौँ है। सो आजको लागि यति नै। हस् त धन्यवाद।